निर्वाचन विशेष संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सही मतदान, योग्य उम्मेद्वार र आवश्यक नेतृत्वको महाभिडन्त। मतदाता, उम्मेद्वार अनि सफल नेतृत्वको रसाकसी कार्यक्रम निर्वाचन महासंग्राम। निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला। आउनुहोस् अब सीएमजी नेटवर्कमा हरेक बिहान 9:15 बजेदेखि 10 बजेसम्म। नमस्कार, स्थानीय तह निर्वाचन विशेष निर्वाचन महासंग्राममा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित भएका छौं सहकर्मी साथी मीना साउद र म विमल थापा। कार्यक्रम स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा हामी स्थानीय तहको यो पछिल्लो मत परिणामको बारेमा हामीले जानकारी दिइरहेका छौं। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै अब 753 स्थानीय तह मध्ये 4 पालिका बाहेक सबै पालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ, जस अन्तर्गत नेपाली कांग्रेसले 327 पालिका जितेको छ भने नेकपा एमाले 205 पालिका जितेको छ। यसैगरी नेकपा माओवादी केन्द्रले 121 पालिका जित्दा नेकपा एकीकृत समाजवादीले भने 12 स्थानमा उसले विजय सुनिश्चित गरेको छ। जनता समाजवादी पार्टीले 21 र अन्य पार्टीले 63 पालिका जितेका छन्। स्थानीय तहको निर्वाचनको अन्तिम परिणाम आउन बाँकी रहेका केही पालिकाहरू रहेका छन्, जसमा काठमाडौँ महानगरपालिका, जहाँ अत्यन्तै उत्साहप्रद हिसाबले मतदाताहरूले सोचेको भन्दा अलि फरक समय पनि लागेको छ, धेरै समय पनि लागेको छ। हुन त अन्तिम अवस्थामा पनि पुगेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना कार्य अब अन्तिम चरणमा पुगेको छ। अब 2-3 वडा मात्रै बाँकी रहेको छ र यो अहिलेसम्मको मतगणना कार्यले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई विजय सुनिश्चित जस्तै बनाएको छ। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजय हुने लगभग पक्का भएको छ। काठमाडौँ महानगरपालिका सहित उदयपुरको त्रियुगा नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र बाजुराको बुढीगङ्गा नगरपालिकामा पनि अन्तिम मत परिणाम आउनु बाँकी छ। अब यी 4वटा चाहिँ महानगरपालिका र नगरपालिकाको अन्तिम मत परिणाम आउनु बाँकी रहेका बेलामा अब करिब स्थानीय तहको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ र सम्भवतः भोलिसम्ममा यी सबै नगरपालिका अथवा पालिकाको अन्तिम मत परिणाम आउने देखिन्छ। र काठमाडौँमा बालेन्द्र शाहले अहिलेसम्म प्राप्त गरेको मत यस्तो छ, जो 59,149 मत बालेन्द्र शाह, स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले प्राप्त गर्दाखेरि नेपाली कांग्रेसकी सृजना श्रेष्ठले भने 37,542 मत मात्रै प्राप्त गर्नुभएको छ। र उपमेयरको हकमा भने नेकपा एमालेकी तर्फबाट सुनिता डङ्गोलले 53,642 मत प्राप्त गर्दाखेरि एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 17,765 मत प्राप्त गर्नुभएको छ। र यो पछिल्लो मत परिणाम जसरी आएको छ, विशेषतः काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकामा युवा उम्मेद्वारहरू दुवैजना, विशेषतः स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र सुनिता डङ्गोल, नेकपा एमालेकी तर्फबाट पनि उहाँ उपमेयरका उम्मेद्वार हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाले विजय सुनिश्चित गरिसक्नु भएको छ। अब औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी रहेको छ र अन्तिम अवस्थामा छ। काठमाडौँ महानगरपालिकाको मत परिणाम अन्तिम अवस्थामा आइपुगेको छ। अब धेरै मत बाँकी छैन र उहाँहरूको विजय सुनिश्चित नै भएको छ। औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी रहेको काठमाडौँ महानगरपालिकाको यो मत परिणाम आइसँगसँगै एक खालको नयाँ माहौल पनि सिर्जना भएको छ। यसले नयाँ सन्देश पनि दिएको छ। विशेषतः राजनीतिक दलहरूलाई पनि यसले नयाँ खालको सन्देश दिएको छ कि स्वतन्त्र उम्मेद्वारले अन्य ठाउँमाहरूमा जसै गरी काठमाडौँमा जसरी बालेन्द्र शाहले नेतृत्व गरे, थुप्रै ठाउँहरूमा धरान उपमहानगरपालिकामा पनि त्यसै गरी स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेका छन् भने धनगढीमा पनि त्यसै गरी स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेका छन्। देशका विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेद्वारहरूले विजय हासिल गर्दाखेरि अब दलहरूले यस विषयमा चाहिँ सोच्नुपर्ने हो कि होइन, एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। खास गरी दलहरूले परम्परागत ढङ्गले, खास गरी उनीहरूले एउटा परम्परागत शैलीमा नै जुन निर्वाचन प्रणालीलाई उनीहरूले अपनाइरहेका थिए अथवा उनीहरूले बुझिरहेका थिए र निर्वाचनमा उम्मेद्वार घोषणा गर्दाखेरि पनि त्यो एक खालको परम्परागत शैलीबाट नै उनीहरूले उम्मेदवारी चयन गर्दाखेरि पनि यो परिणाम अहिले आएको हो भनेर यसले एउटा सन्देश पनि दिएको छ। खास गरी युवा पुस्ताको निम्ति दलहरूले गरिरहेको उपेक्षाका कारण पनि युवा पुस्ता स्वतन्त्र ढङ्गले, स्वतःस्फूर्त ढङ्गले अगाडि बढिरहेका छन् र यसको एउटा दरिलो उदाहरण हो
बालेन्द्र शाह। बालेन्द्र शाह ऐतिहासिक रूपमा विशेष त नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने बालेन्द्र शाह जस्ता व्यक्तिहरूले नेतृत्व गर्दै गर्दाखेरि, स्वतन्त्र ढङ्गले युवा पुस्ताले नेतृत्व गर्दै गर्दाखेरि एउटा नयाँ खालको उत्साह पनि जाहेर भएको छ। यद्यपि बालेन्द्र शाहको अब परीक्षा भने चाहिँ अब सुरु भएको छ। खास गरी बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आउँदै गर्दाखेरि उनले जुन खालको अवधारणा सार्वजनिक गरेका थिए, यसअघि निर्वाचनमा होमिनु पूर्व उनले जुन खालको अवधारणा सार्वजनिक गरेका थिए, त्यसलाई जनताले अनुमोदन चाहिँ गरिदिएका छन्। काठमाडौँ महानगरपालिकाका नागरिकले चाहिँ अनुमोदन गरिदिएका छन् र अबको 5 वर्ष बालेन्द्र शाहले आफूले गरेका प्रतिबद्धताहरू अथवा आफूले ल्याएका अवधारणाहरू चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्छन्, यो एउटा चुनौतीको विषय पनि छ। र यदि बालेन्द्र शाहले यो 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न सके भने भोलिको राजनीतिक भविष्य खास गरी युवा पुस्ताहरूका निम्ति पनि अत्यन्तै सम्भावना रहेको छ भन्ने एउटा दरिलो सन्देश पनि दिएको छ। कार्यक्रम स्थानीय तह निर्वाचन विशेषमा अब पनि हामी निर्वाचन गतिविधि प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी साथी मीना साउद। सातसय 53 स्थानीय तहमध्ये 4 पालिका बाहेक सबै पालिकाको मत परिणाम सार्वजनिक भएको छ, जस अन्तर्गत नेपाली कांग्रेसले 327 पालिका जितेको छ भने नेकपा एमाले 205 पालिका जितेको छ। यसैगरी नेकपा माओवादी केन्द्रले 121 पालिका जित्दा नेकपा एकीकृत समाजवादीले 12, जनता समाजवादी पार्टीले 21 र अन्य पार्टीले 63 पालिका जितेका छन्। अहिलेसम्म निर्वाचन आयोगको एकीकृत डेटामा समाविष्ट तथ्याङ्क अनुसार नेपाली कांग्रेसले 139 पालिकामा प्रमुख पद जितेको छ भने 1 पालिकामा अग्रता लिएको छ। यसैगरी नेकपा एमाले 82 पालिकामा प्रमुख पद जितेको छ भने नेकपा माओवादी केन्द्रले 25 पालिकामा प्रमुख पद जितेको छ। यसैगरी अग्रता माओवादीले लिन सकेको छैन। नेकपा एकीकृत समाजवादीले 12 पालिकामा प्रमुख पद जित्दा 1 मा अग्रता कायम राखेको छ। अन्य पार्टीले 31 पालिकामा प्रमुख पद जितेका छन् भने 1 पालिकामा अग्रता लिएको छ। 460 गाउँपालिकातर्फ सबै पालिकाको मत परिणाम आएको छ, जसमध्ये कांग्रेसले 188 पालिकामा अध्यक्ष पद जितेको छ भने एमाले 123 पालिका अध्यक्ष पद जितेको छ। माओवादी केन्द्रले 96 पालिकामा अध्यक्ष पद जितेको छ भने जनता समाजवादी पार्टीले 21 र अन्य पार्टीले 32 पालिकामा अध्यक्ष पद जितेको छ। कांग्रेसले 110 पालिकामा उपप्रमुख पद जितेको छ भने एमाले 111 पालिकामा उपप्रमुख पद जितेको छ, 2 पालिकामा अग्रस्थान लिएको छ। माओवादी केन्द्रले 33 पालिकामा उपप्रमुख पद जितेको छ भने 1 पालिकामा अग्रता कायम राखेको छ। जनता समाजवादीले 12 पालिकामा उपप्रमुख पद जितेको छ भने अग्रता लिएको छैन। अन्यले 23 पालिकामा उपप्रमुख पद जितेका छन्, पालिकामा अग्रता लिएका छैनन्। यसैगरी कांग्रेसले 90, त्यसैगरी एमाले 126, माओवादी केन्द्रले 95, जनता समाजवादी पार्टीले 19 र अन्यले 30 पालिकामा उपाध्यक्ष पद जितेका छन्। अन्तिम परिणाम आउन बाँकी पालिकामा हालसम्म काठमाडौँ महानगरपालिका, उदयपुरको त्रियुगा नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र बाजुराको बुढीगंगा नगरपालिका रहेका छन्। तुलसीपुर उपमहानगरपालिकाको प्रमुख उपप्रमुख दुवै पदमा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। एमालेबाट प्रमुख पदका उम्मेद्वार टीकाराम खड्काले 31,408 मत प्राप्त गरी विजय हुनु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी गठबन्धनबाट कांग्रेसका गेहेन्द्र गिरीले 27,706 मत प्राप्त गर्नु भएको छ। मतान्तर 3,637 रहेको छ। यस्तै उपप्रमुखमा एमालेकै स्थानी चौधरीले 30,597 मत प्राप्त गर्नु भएको छ। गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका जोग बहादुर राणाले 21,165 मत प्राप्त गर्नु भएको छ। मतान्तर 9,532 रहेको छ। तुलसीपुरका 19 ओडा मध्ये एमाले 10 ओडामा जित हासिल गरेको छ। ती
2, 3, 6, 8, 10, 11, 13, 15, 18 र 19 नम्बर ओडाको नेतृत्वमा जित हासिल गरेको छ। सोही अनुसार कांग्रेसले 4 वटा ओडामा जित हासिल गरेको छ। कांग्रेसले 5, 7, 9 र 14 मा नेतृत्व लिएको छ। यस्तै नेकपा माओवादी केन्द्रले 3 वटा जसमा 1, 4 र 12 रहेका छन्। ओडा नम्बर 16 मा स्वतन्त्रका उम्मेद्वारले ओडाध्यक्षमा जितेका छन्। तुलसीपुरमा कांग्रेस, माओवादी केन्द्र, जनमोर्चा र एकीकृत समाजवादी गठबन्धनमा छन्। एमाले एक्लै चुनावी मैदानमा रहेको थियो। तुलसीपुर एमालेका केन्द्रीय उपाध्यक्ष युवराज गेवाली र महासचिव शंकर पोखरेलको गृहनगर हो। दाङमा एमाले 2 वटै उपमहानगरमा जित हात पार्न सफल भएको छ। तुलसीपुरमा 2054-2074 मा पनि एमाले नेतृत्वमा विजय हासिल गरेको थियो। कपिलवस्तुको महाराजगंज नगरपालिकाको नगर प्रमुख र उपप्रमुखमा नेपाली कांग्रेस विजय भएको छ। नगर प्रमुखमा नेपाली कांग्रेसका अब्दुल कलाम खाँ र उपप्रमुखमा रीता कुमारी कुर्मी निर्वाचित हुनु भएको छ। नगर प्रमुख खाली 10,200 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रामदास चौधरीले 8,668 मत प्राप्त गर्नु भएको छ। खाँ 2074 सालको निर्वाचनमा पनि नगर प्रमुखमा निर्वाचित हुनु भएको थियो। निर्वाचित हुनुभएका खाँ नेपाली कांग्रेस कपिलवस्तुका जिल्ला सभापति समेत रहनु भएको छ। यस्तै उपप्रमुखमा निर्वाचित कुर्मी 11,167 मत प्राप्त गरी निर्वाचित हुनु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी एमालेकी उम्मेद्वार भानुमती यादवले 7,200 मत प्राप्त गर्नु भएको छ। उपप्रमुखमा जित्नु भएकी रीताले सासूको मृत्युपछि उपमेयरको टिकट पाउनु भएको हो। उहाँकी सासू शोभावती कुर्मीको उम्मेदवारी दर्ता गरेपछि निधन भएको थियो। त्यसपछि कांग्रेसले रीतालाई उम्मेद्वार बनाएको थियो। उपप्रमुख उम्मेद्वार शोभावतीको मृत्युका कारण महाराजगंज नगरपालिकामा जेठ 3 गते निर्वाचन भएको थियो। 11 वटा ओडा रहेको महाराजगंजमा नेपाली कांग्रेसले नगर प्रमुख र उपप्रमुख सहित 8 वटा ओडा जितेको छ। यसैगरी नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी र जनता प्रगतिशील पार्टीले 1-1 ओडा जितेका छन्। स्थानीय तह निर्वाचन 2079 पछि पूर्वी नवलपरासीमा नेकपा एमाले पहिलो पार्टी बनेको छ। 8 स्थानीय तहका 92 ओडा रहेको नवलपरासीमा एमाले 260 पदमा जित हासिल गरेको छ। एमाले 3 नगरपालिकामा प्रमुख, उपप्रमुख दुवै पद, 3 गाउँपालिकामा अध्यक्ष र 2 गाउँपालिका उपाध्यक्षमा जित निकालेको छ। यस्तै 48 ओडामा ओडा अध्यक्ष, 79 खुला सदस्य, 51 महिला सदस्य तथा 51 जना नै दलित महिला सदस्य एमालेका तर्फबाट निर्वाचित भएका छन्। नवलपुरमा एमालेका 54.62% जनप्रतिनिधि निर्वाचित भएका छन्। जिल्लामा नेपाली कांग्रेस 203 जनप्रतिनिधि निर्वाचित गराउँदै जिल्लामा दोस्रो ठूलो पार्टी बनेको छ। नवलपुरमा कांग्रेसले एउटा नगरपालिकामा नगर प्रमुख, उपप्रमुख दुवै पद, एउटा गाउँपालिका अध्यक्ष तथा 2 गाउँपालिकाका उपाध्यक्षमा जित हासिल गरेको छ। जिल्लाका 41 ओडामा कांग्रेसका तर्फबाट ओडा अध्यक्ष, 80 खुला सदस्य, 38 महिला सदस्य तथा 39 दलित महिला सदस्य निर्वाचित भएका छन्। जिल्लाका स्थानीय तहमा कांग्रेसको जनप्रतिनिधिको उपस्थिति 42.65% रहेको छ। जिल्लामा नेकपा माओवादी केन्द्रले 2 वटा ओडा अध्यक्ष, 2 महिला सदस्य र 1 दलित महिला सदस्य गरी जम्मा 5 जनप्रतिनिधि मात्रै जितेको छ। यहाँको स्थानीय तहमा माओवादी केन्द्रका जनप्रतिनिधिको उपस्थिति 1% मात्रै रहेको छ। लमजुङको बेसीशहर नगरपालिकाको कार्यपालिका सदस्यमा 8 उम्मेद्वार निर्विरोध चयन हुनु भएको छ। पालिकाको कार्यपालिका निर्वाचनका लागि मनोनयन दर्ता गराउनु भएका 8 जना निर्विरोध भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृत शिव प्रसाद खनालका अनुसार कार्यपालिका सदस्य 8 जनाका लागि एमालेबाट महिलातर्फ कल्पना थापा बोहरा
बुना देवी रिमाल, विमला नेउपाने अधिकारी, सुकमाया गुरुङ, त्यसैगरी अनिता परियारको उम्मेद्वारी परेको छ। दलित तथा अल्पसंख्यकबाट हिरालाल विश्वकर्मा, श्रीनाथ सार्की र सुकमाया घट्टीको उम्मेद्वारी परेको छ। सबै सदस्य सर्वसम्मत हुनु भएपछि उहाँहरूलाई अर्को कार्यक्रममा प्रमाणपत्र प्रदान गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गठबन्धन दलहरूले मनोनयन दर्ताको समयसम्म उम्मेद्वारी दर्ता गराएको सो कार्यालयले जनाएको छ। मनोनयन दर्ताको समय बिहान 10 बजेदेखि दिउँसो 3:30 बजेसम्म तोकिएको थियो। गठबन्धनको तर्फबाट उम्मेद्वारी नभएपछि एमालेका उम्मेद्वार निर्विरोध चयन भएको कार्यालयले जनाएको छ। कार्यपालिका निर्वाचन जेठ 17 गतेका लागि तय गरिएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै जिल्ला समन्वय समिति गठनका लागि कुनै पनि पार्टीको एकल बहुमत नपुग्ने भएको छ। कुल 11 स्थानीय तहमा रहेको दैलेखमा 2 नगरपालिका प्रमुख, उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष उपाध्यक्ष र 1 नगरपालिका उपप्रमुख र 1 गाउँपालिका उपाध्यक्ष जित्दै 22 प्रमुख पद मध्ये नेकपा एमाले 10 पदमा विजय भएको छ। नेपाली कांग्रेसले 1 नगरपालिका प्रमुख, उपप्रमुख, 2 गाउँपालिका प्रमुख, उपप्रमुख, 1 गाउँपालिका अध्यक्ष र 1 गाउँपालिका उपाध्यक्षमा विजय हुँदै 9 पदमा विजय भएको छ। त्यस्तै माओवादी केन्द्रले 2 गाउँपालिका उपाध्यक्ष र एकीकृत समाजवादी पार्टीले 1 पालिका उपाध्यक्षमा विजय भएको छ। नेपाली कांग्रेसले 5 स्थानीय तहमा 9 पालिका प्रमुख, उपप्रमुख र नेपाल कम्युनिस्ट पार्टी एमाले 10 वटा प्रमुख, उपप्रमुख जितेको भए पनि दुवै दलले जिल्ला समन्वय समिति गठन गर्न बहुमत नपुग्ने भएपछि जिल्ला समन्वय समितिको नेतृत्वका लागि दैलेखमा नेकपा माओवादी केन्द्र निर्णायक भूमिकामा देखिएको छ। जिल्ला समन्वय समितिका लागि एमाले र कांग्रेसको प्रष्ट बहुमत नदेखिएकाले माओवादी केन्द्रले कसरी र कसलाई समर्थन गर्छ भन्ने विषय प्रमुख देखिएको छ। 5 दलीय गठबन्धनको निर्णय विपरीत एकीकृत समाजवादी पार्टीसँग छुट्टै गठबन्धन गरेर निर्वाचन जितेको माओवादीले नेपाली कांग्रेससँग सहकार्य नगर्ने सम्भावना बढ्दै गएको छ। नेकपा माओवादी केन्द्र दैलेखका संयोजक प्रेम कटुवालले जिल्ला समन्वय समिति दैलेखको नेतृत्वका लागि सकेसम्म गठबन्धनका दलहरू बीच सहमति गरेर टुंग्याउने विषयमा आफूहरू तयार रहेको बताउनु भएको छ। कार्यक्रम स्थानीय तह निर्वाचन विशेषमा छौं। यो कार्यक्रम तपाईले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिराख्नु भएको छ भने देशभरिका विभिन्न 35 वटा रेडियोबाट पनि तपाईले हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। यो कार्यक्रम तपाईले हामीलाई हाम्रा अनलाइनबाट पनि विशेषतः www.cfmonline.com र www.radiosarangi.com तथा क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि तपाईले हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। सँगै क्यापिटल टिभी एचडीबाट पनि तपाईले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। कार्यक्रम स्थानीय तह निर्वाचन विशेषमा हामी निर्वाचन पश्चात भएका विविध गतिविधिहरू, निर्वाचनसँग जोडिएका महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू र निर्वाचन परिणामहरू यहाँहरूको बीचमा हामीले प्रस्तुत गरिरहेका छौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको अब यति लामो समय भइसकेको छ र कतिपय त्यस्ता निर्वाचन पालिकाहरूबाट परिणामहरू, अन्तिम परिणामहरू आउन बाँकी नै पनि रहेका छन्। अब जम्मा जम्मी 4 वटा स्थानीय पालिकाबाट चाहिँ अन्तिम मत परिणाम आउन बाँकी रहेकै बेलामा खास गरी प्रमुख दलका रूपमा नेपाली कांग्रेसले नेतृत्व गरिरहेको छ। नेपाली कांग्रेसको निम्ति चाहिँ यो स्थानीय तहको निर्वाचन, खास गरी 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले जुन खालको नेतृत्व गरेको थियो, अग्रता लिएको थियो, उसले पहिलो दलको रूपमा आफूलाई स्थापित गरेको थियो। त्यो स्थापित गरेको पहिलो दलको जुन परिणाम, जुन स्थिति छ 2079 सम्म आइपुग्दाखेरि पनि यो तोडिएको छ। खास गरी यसमा नेपाली कांग्रेसले लिड गरेको छ, नेतृत्व गरेको छ। स्थानीय तहको निर्वाचनको 2079 को यो पछिल्लो मत परिणाम अनुसार चाहिँ नेपाली कांग्रेस पहिलो दलको रूपमा स्थापित भएको छ। स्थानीय तहमा नेपाली कांग्रेस पहिलो दलको रूपमा स्थापित भएको छ।
र दोस्रो दलको रूपमा नेकपा एमाले हुँदै गर्दाखेरि तेस्रो दलको रूपमा माओवादी केन्द्र रहेको छ। चौथो दलको रूपमा जनता समाजवादी पार्टी हुँदै गर्दा पाँचौं दलको रूपमा मात्रै एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी रहेको छ। र अब 4वटा नगरपालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। 4वटा, एउटा महानगरपालिका काठमाडौँ महानगरपालिका र अन्य 3वटा नगरपालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। र यो मत परिणाम सम्भवतः अझै पनि केही दिन लाग्न सक्ने पनि सङ्केत देखिएको छ, किनकि भर्खरै मतगणना सुरु भएका नगरपालिकाहरू पनि रहेका छन्। त्यहाँ केही त्यस्तो प्राविधिक कारणले मतगणना कार्य अगाडि बढ्न सकेको थिएन र कतिपय वडाहरूमा उम्मेदवारको निधनका कारणले पनि निर्वाचन फेरि पछि सरेको थियो। मतदान कार्य चाहिँ पछाडि सरेको थियो र मतदान कार्य सकिए पछाडि त्यस पछाडि भने मतगणना कार्य केही विलम्ब भएको थियो। त्यसको मत परिणाम आउन बाँकी छ। र अब यद्यपि 753 मध्येमा 749 वटा स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छ र मत परिणामले चाहिँ मूलत दलहरूलाई अबको दिनमा अगाडि बढ्नको लागि एउटा राजनीतिक हैसियत, विशेष त स्थानीय तहकोमा राजनीतिक हैसियत पनि त्यसले कायम गरिदिएको छ। र अहिले सबैभन्दा बढी चर्चामा रहेको अथवा सबैभन्दा बढी समस्यामा परेको अथवा सबैभन्दा कम आङ्कलन गरी अनुसार मत परिणाम आफ्नो पल्टामा पार्न सफल भएको भनेको नेकपा एकीकृत समाजवादी पार्टी हो। उसले धेरै त्यस्तो आङ्कलन गरेको थियो कि गठबन्धन गरेर गइसके पछाडि उसको पल्टामा धेरै सकारात्मक चाहिँ मत परिणाम आउँछ भन्ने उहाँहरूको आङ्कलन थियो। त्यो आङ्कलन करिब करिब मिथ्या साबित भएको छ। अब यो मिथ्या साबित कसरी भयो त्यसको विश्लेषण गर्न उहाँहरू लागिराख्नु भएको छ र एक खालको असन्तुष्टि पनि कायम भएको छ। खास गरी सत्ता गठबन्धनकै दलहरू बीचमा पनि एक खालको असन्तुष्टि कायम भएको छ। यसले भोलिको दिनमा अब आउने निर्वाचनमा, खास गरी सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ यो सत्ता गठबन्धन कायम रहला अथवा यसले निरन्तरता पाउला, त्यो हेर्न भने बाँकी नै रहेको छ। खास गरी धेरै चाहिँ विश्लेषकहरूले पनि एक खालको आङ्कलन गरिरहेका थिए कि सत्ता गठबन्धनको दलले जसरी स्थानीय तहमा जुन खालको एउटा साझेदारी गर्यो, उसले तालमेल गर्यो, त्यो तालमेल गरिसके पछाडि उसले प्राप्त गरेको जुन खालको एउटा मत परिणाम छ, त्यो मत परिणामलाई चाहिँ धेरै मानिसहरूले एक खालको आङ्कलन चाहिँ गरिरहेका थिए कि उसले यो 7वटा स्थानीय तहको निर्वाचनमा, यो 753 स्थानीय तहको निर्वाचनमा जसरी अहिले मत परिणामहरू सार्वजनिक भएका छन्, त्यो मत परिणाम सार्वजनिक हुने क्रममा चाहिँ नेपाली कङ्ग्रेसले 327 पालिका जित्दाखेरि 205 स्थानमा नेकपा एमाले विजय सुनिश्चित गरेर उसले आफ्नो मत परिणाम आफ्नो पोल्टामा पारिरहेको छ र ऊ दोस्रो पार्टीका रूपमा स्थापित भएको छ। र 753 स्थानीय तह मध्ये 4 पालिका बाहेक सबै पालिकाको मत परिणाम आइसकेको छ। यो हामीले बारम्बार यहाँलाई जानकारी गराइरहेका छौँ। र अन्य जस्तो पालिकाको कुरा गर्ने हो भने खास गरी माओवादी केन्द्रले 121 स्थानमा उसले आफ्नो विजय सुनिश्चित गरेको छ। ऊ अब तेस्रो पार्टीको रूपमा स्थापित भएको छ। तर एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीले भने जम्मा 12 स्थान मात्रै उसले जितेको छ। उसले जनता समाजवादी पार्टीले जितेको जति पनि जितेको छैन। उसले जनता समाजवादी पार्टीले 21 स्थान जित्दाखेरि नेकपा एकीकृत समाजवादीले भने जम्मा 12 स्थानमा आफ्नो विजय सुनिश्चित गरेको छ। र अन्य पार्टीहरू पनि रहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी पनि रहेको छ, अन्य थुप्रै स्वतन्त्र उम्मेदवारहरू पनि छन्। ती सबै साना पार्टीहरूको हिसाब गर्ने हो भने 63 पालिका चाहिँ उनीहरूको पल्टामा गएको छ। जम्मा जम्मी अहिलेसम्म 749 वटा पालिकाको अन्तिम मत परिणाम आइसक्दाखेरि अहिले 63 पालिका चाहिँ अन्य पार्टीहरूको पल्टामा गएको छ। र अन्तिम मत परिणाम आउन बाँकी रहेको पालिकाहरूमा चाहिँ काठमाडौँ महानगरपालिका रहेको छ। काठमाडौँ महानगरपालिकाको पनि करिब अन्तिम मत परिणाम अब आउँछ। अबका केही बेरमा नै सम्भवतः आज दिनभरि, आज साँझसम्ममा चाहिँ काठमाडौँ महानगरपालिकाको अन्तिम मत परिणाम आउने देखिन्छ। र त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिकामा पनि मतगणना कार्य जारी छ। त्यसको अन्तिम मत परिणाम आउन बाँकी छ उदयपुरको त्रियुगा नगरपालिका। र त्यसैगरी रूपन्देहीको तेलोत्तमा नगरपालिकामा पनि त्यो मत परिणाम आउन बाँकी नै रहेको छ भने अब अर्को नगरपालिका भनेको बाजुराको बुढीगङ्गा नगरपालिका रहेको छ। यी नगरपालिकाहरू 4वटा नगरपालिकाको मत परिणाम आउन भने बाँकी रहेको छ। र अहिले काठमाडौँको चाहिँ अब
करिब अब अन्तिम मत परिणाम आइसक्दाखेरि स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 59,149 मत प्राप्त गर्नुभएको छ र बालेन्द्र शाह अब उहाँको विजय करिब सुनिश्चित भएको छ। औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी रहेको छ, किनकि उहाँहरूको बिचमा उहाँका निकटतम प्रतिस्पर्धी सृजना श्रेष्ठ, नेपाली कांग्रेसकी सृजना श्रेष्ठ उहाँ दोस्रोमा हुनुहुन्छ। उहाँले प्राप्त गरेको मत भनेको 37,542 मत मात्रै हो र 37,542 मत सृजना श्रेष्ठले प्राप्त गर्दाखेरि बालेन्द्र शाहले 59,149 मत उहाँले प्राप्त गरिसक्नु भएको छ। अब मत गणना अब 2वटा वडाको मात्रै बाँकी छ। 2वटा वडाको मतगणना कार्य सम्पन्न भएपछि औपचारिक रूपमा घोषणा हुनेछ। बालेन्द्र शाह, जसलाई वालेन पनि भनिन्छ, उहाँ सांगीतिक क्षेत्रका एकजना त्यस्ता हस्ती पनि हुनुहुन्छ, सेलिब्रिटी पनि हुनुहुन्छ। बालेन्द्र शाहले अब काठमाडौँ महानगरपालिकाको नेतृत्व आफ्नो पल्टामा पार्नु भएको यो औपचारिक रूपमा घोषणा सम्भवतः आज साँझसम्ममा यो घोषणा हुनेछ। यता सुनिता डङ्गोल जो युवा उम्मेद्वार हुनुहुन्छ, उहाँ आफै पनि एउटा चर्चित हुनुहुन्छ। विगतमा उहाँ लामो समयदेखि सञ्चारकर्ममा लाग्नुभएका उहाँ पछिल्लो समय उहाँ विभिन्न सामाजिक अभियानमा पनि हुनुहुन्थ्यो। सुनिता डङ्गोल नेकपा एमालेकी तर्फबाट उपमेयरको उम्मेद्वार हुँदै हुनुहुन्छ। उहाँले पनि उहाँको विजय पनि सुनिश्चित जस्तै भएको छ। अब औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी छ। धेरै छ उहाँको चाहिँ यो मत अन्तर पनि। उहाँका प्रतिस्पर्धी रामेश्वर श्रेष्ठले 17,765 मत प्राप्त गर्दाखेरि सुनिता डङ्गोलले प्राप्त गर्नुभएको मत भनेको 53,642 मत रहेको छ। यो यति भिन्न चाहिँ यो अन्तरको कारणले पनि अहिलेको यो मत परिणाम जसरी आएको छ काठमाडौँ महानगरपालिकाको हकमा, यो मत परिणामले एउटा नयाँ सङ्केत पनि दिएको छ। खास गरी दलहरूले यदि उम्मेद्वार बनाउन चुके भने मतदाताहरूले, सचेत मतदाताहरूले चाहिँ दलहरू हेर्ने छैनन्, व्यक्तिहरू हेर्ने छन् भन्ने खालको सन्देश पनि अहिले काठमाडौँ महानगरपालिका लगायतका अन्य केही नगरपालिका, उपमहानगरपालिका र वडाहरूमा पनि, पालिकाहरूमा पनि, गाउँपालिकाहरूमा पनि स्वतन्त्र उम्मेद्वारहरूले विजय हासिल गर्नुभएको तथ्याङ्क देखिन्छ पछिल्लो अहिलेको मत परिणाम हेर्दाखेरि चाहिँ। अब यसले 2वटा सङ्केत चाहिँ गरेको देखिन्छ। दलहरूले भित्रको असन्तुष्टि, दलहरूभित्रको चाहिँ व्यवस्थापकीय कमजोरी, जसका कारणले त्यहाँ कतिपय चाहिँ पार्टीभित्रकै साथीहरूले, पार्टीभित्रकै सदस्यहरूले चाहिँ विद्रोह पनि गर्नुभएको छ र स्वतन्त्र ढङ्गले उहाँले उम्मेदवारी दिनुभएको छ। यद्यपि पार्टीमा सदस्यता नलिएका कयौँ व्यक्तिहरू छन् जो व्यक्तिहरू स्वतन्त्र ढङ्गले चाहिँ आफू एकल ढङ्गले चाहिँ उहाँहरू अहिले मैदानमा उत्रिनु भएको छ, जसले सफलता पनि प्राप्त गर्नुभएको छ। बालेन्द्र शाह एउटा त्यस्ता प्रतिनिधि पात्र पनि हुन् कि स्वतन्त्र ढङ्गले एउटा अवधारणा लिएर, एउटा सही अवधारणा लिएर अगाडि बढ्दाखेरि त्यसले जनमानसमा पार्न सक्ने प्रभाव कुनै पार्टीको प्रभावभन्दा कम हुने छैन भन्ने एउटा ज्वलन्त सन्देश बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा मेयरको पदमा निर्वाचित भएसँगै सन्देश पनि दिएको छ। दलहरूले यसबारेमा सोच्नुपर्ने अवस्था पनि आएको छ। हवस् त, आजको श्रृङ्खला यति नै। यो श्रृङ्खला निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र सुरेन भण्डारीसँगै सहकर्मी साथी मिना साउथ अनि म कार्यक्रम प्रस्तुता विमल थापा बिदा हुन्छु। नमस्कार। स्थानीय तह निर्वाचन 2079 निर्वाचन विशेष संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सही मतदान, योग्य उम्मेद्वार र आवश्यक नेतृत्वको महाभिडन्त। मतदाता, उम्मेद्वार अनि सफल नेतृत्वको रसाकसी कार्यक्रम निर्वाचन महासंग्राम। निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला? आउनुहोस् अब सीएमजी नेटवर्कमा हरेक बिहान 9:15 बजेदेखि 10 बजेसम्म।